ओए ओए मजाको रे हेर यहाँ कत्रो कत्रो ओए ए टोक्छ क्या ओहो पर्यो दाहीँबारी एउटा ल यार ऊ राम्रो रहेछ पप यहाँ यसलाई गरम फ्याँ गर्नु परेन ल यसलाई चाहिँ यो भाँडामा ओए किङ क्र्याब रहेछ नि नमस्ते म रोशन राणा आज हामी यता काली खोलातिर गङ्गटा खोज्दै हिँडेको अब कतिको भेटिन्छ यहाँ भाइले चाहिँ गङ्गटा खोज्दैछन् म यहाँ यसो माथिबाट भिडियो बनाएको अहिले खोला हल्का बढेको बेलामा गङ्गटाहरू छेउछेउको ढुङ्गामा आउँछ भनेर हामी अब खोज्दै हिँड्ने भनेर हिँडेको दाजुभाइ अब हेरौँ अब कति पाइन्छ अहिले भर्खर सुरु गरेको हो अहिलेसम्म एउटा भेटिएको छैन उहाँ साथीहरू अरू साथीहरू कोही उहाँ खोलामा यहाँ भाँडा थाप्दै हुनुहुन्छ हाम्रो अमर हुन् म कुन्दन भाइ भाँडा थाप्दैछन् हामी चाहिँ आज अब गङ्गटा हन्टिङ भाइ र म अब हामी यहाँ अब खोला हिजो बढ्यो एकदम होइन लास्टै बढी हिजो खोला हिजो अब हामी यहाँ खोइ अहिलेसम्म एउटा भेटिएन के अरे खोज्दैछौँ अब तल तल हिँड्दैछौँ अब हेरौँ के हुन्छ खोला बढेछ त नि मैले तिमीलाई भाँडा दिएर आऊँ भन्दा तिमी अब ल अमरहरू आइराख्नु बिहानै 8 बजे आएको त आज आयो त पर्थ्यो नि आज आएपछि हेर ताले पनि पर्थ्यो गल्ती गरेछ हामीले है आज त सफा अब हामी तलतिर जाँदैछौँ पर्थ्यो भाँडा दिएर स्योर पर्थ्यो भोलि आउँदै हुन्छ कि हामी यसो भोलि आएर चाहिँ खोजौँ न त्यो पनि भेटिन्छ कि अहिले आएर फेरि यत्रो आएर एउटै गङ्गटा नभेटेर आएर फेरि बेच्दै होला खोला चाहिँ बढेछ अहिले राम्रै खोला बढेछ हिजो पानी निकै ठुलो पानी पऱ्यो त्यसले गर्दा खोला झ्याप्पै बढ्यो अहिले एउटा बोनी गरियो देख भाइ एउटा सानो गङ्गटा पारियो यो चाहिँ आजको बोनी अहिलेसम्मको बोनी यही भयो हाम्रो हाल्यो त हाल्यो त होइन त जाली ल्याउ जाली बोनी भयो हाम्रो एउटा सानो गङ्गटा पनि बोनी भयो जालीमा हाल्यो है अलिक भिडियो बनाउनु नभएको भए मैले त्यो ल एउटा पऱ्यो खाजालाई बोनी सानो छ बिचरा गङ्गटा फेरि तपाईँको हल्का फ्राई गरेर ग्रेभी गरेर खाना यस्तो मिठो हुन्छ क्या त्यो लोकल गङ्गटा हो यो हाम्रै आफ्नै खोलाको लोकल गङ्गटा फेरि अझै मिठो हुन्छ क्या पानी भन्दा त वारी योबाट पानी झन् ठाउँै छैन चेपचेपमा हो नभए होइन उता त अलिक त्यो अलिक खेतीतिर पनि जाउँला है परेछ तरङ्गे के अरे त्यो दिपक दाइ अहिले तिम्रो पुरै भाँडा थापेर मजा पार्दै चाहिँ हिजो पारेको गरे यार राम्रो पाऱ्यो अरे ए हामी एउटा गङ्गटा तिम्रो अलिक गङ्गटा पाइन्छ होइन खास अलिक गङ्गटा पाइन्छ होइन गङ्गटा ए भनेको तिम्रो यस्तै छेउछेउमा खोज्ने होइन खोजौँ उहाँसँग गएर हामी के अरे ल मार तिमी बेच्ने होला के अरे बेलुका है ल मार टन्नै मार ल खोलामा अहिले प्रायः यी माछा मार्ने सिजन जस्तै सबै मान्छेहरू कोही जाल कोही भाँडा थाप्ने जस्तै हामी अहिले गङ्गटा खोज्दै हिँडेछौँ अलि अस्तिसम्म कोहीले यहाँ खोलामा घन ठोक्दै पनि माछा मार्थे तर यो राम्रो पनि हो यसरी यो तपाईँको बिखहरू प्रयोग गरेर माछा मार्नुभन्दा यसरी हातले नै मारेको राम्रो हुन्छ खानलाई पनि राम्रो हुन्छ अब हामी पनि अब दाजुभाइ कसिएर आएको आज गङ्गटा मर्छ कि भनेर ठिकै छ अब मरे पनि ठिकै छ अब खाउँला अब नमरे पनि ठिकै छ अब आज रमाइलो हुन्छ फेरि खोलामा यसरी हिँड्नु पनि गर्मी थियो खोलातिर आएको शीतल हावा चल्ला शीतल भइरहेछ
यस्तोमा हुन्छ कि सुशील यस्तोमा हो कि गौँडा हुन्छ फेरि यस्तो हुन्छ बुढा ल हेर त गो यहाँ नखोला नखोल्नु यहाँ नफेक खोल्नु हुन्न फेरि होइन कति शीतल भएको बुढा हावा कस्तो मिठो आउँछ यार जाउँ यिन फुलको लोक हेरौँ यहाँ भेट्यो जाने यहाँ हेरौँ नि यताबाट अनि बरु चल पनि एक फुलको लोक खोजौँ है सोचौँ हामी त भेटिन्छ कि अनि भएन भने एकछिन फेरि खोलामा पनि हेरौँ ल है एउटा यहाँ गङ्गडा राम्रै गङ्गडा यहाँ ठुलै गङ्गडा भेट्यो ऊ राम्रो रहेछ पप यहाँ यसलाई गरौँ फ्याँ गर्नु पऱ्यो न ल यसलाई चाहिँ यो भाँडामा ओए यो त ठुलो रहेछ त ल यस्तो मजाको गङ्गडा पारियो ल अहिले एउटा ल भाइले ल दुईवटा गङ्गडा भयो अहिलेसम्मलाई औ बल्ल भेटिन्छ जस्तो लाग्छ मलाई यस्तोमा हो कि भेटिन्छ ल अब हामी एकछिन दाजुभाइ यहाँ थकै मारेको खोलामा हिँड्दा गर्मीले पनि लास्टै हान्यो पुरा घाँटी हात पखरा सब डढ्यो र हामी एकदम थाकियो अनि त्यत्रो लौ राम्रै गङ्गडा बारियो हाम्रो जस आज हामी गङ्गडा बार्न आएको चाहिँ आधा किलो जति छ जस राम्रै भयो काम लाग्यो भनौँ न अब दाजुभाइ एकछिन यहाँ शीतलमा यहाँ शीतल तावर बसेको है भाइ ल हेर त भोटी पनि छ 6-7वटा भोटी मारियो 10-15वटा गङ्गडा पनि मारियो ठिकै छ अब हेरौँ अब एकछिन अझै खोजिन्छ यता अनि के हुन्छ अझै अब हाम्रो प्लान चाहिँ यो भाँडा भर्ने हो के अरे तर यो भाँडा भर्न सकिन थाहा भएन जस्ट पहिला यति नै छ अब हामी अझै खोज्दैछौँ ए थाहा छ दाजु मजाको हो है हेर यहाँ कत्रो ओए ए टोक्छ क्या ओहो पर्यो बारी एउटा ल हुन्छ पछि हेर हाल्दैछ दाजु भन्नु पर्छ है एउटा है ओहो धेरै नै भयो त ल यत्रो भइसक्यो ल जाम माथि जाम दाजु माथि जाम अब होला माछा मार्न गाह्रै छ यार ल त अब आज हामी लगभग फर्किने बेला भयो विशेष गङ्गडा छोप्ने भनेर आएको हामी प्लानिङ गरेको चाहिँ सक्सेसै भयो भनौँ न मजाले 12-15वटा जति पऱ्यो हामीलाई अब दाजुभाइलाई यसो बेलुकाको तरकारी भयो आज भनौँ धेरै वर्षपछि यसरी अब खोलामा गङ्गडा मारियो अब यसलाई घर लगेर पकाएर खाने हो आज ल यति भन्दै आजको यो आज हाम्रो यो गङ्गडा हन्टिङ गर्ने भनेको यो भ्लग्स है एन्डिङ गर्न चाहन्छु अब हामी घरतिर लाग्छौँ हस्त नमस्ते ल यहाँ गङ्गटा भोटीहरूलाई सफा गरेर अब यसमा हुने फोहोरहरू सबै निकालेर फालिसकियो अब यसलाई एकछिनपछि तेलमा फ्राई गर्ने र फ्राई गरेर झिकिसकेपछि घोडमेला प्याजहरू ग्रेभी बनाएर यसलाई त्यसमा राखेर खाने हो अब एकछिनमा फ्राई हामी गर्छौँ